नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा कोरोनाको निशुल्क उपचार गर्न 3 अर्ब बजेट माग। दैनिक 33,000 बढी खर्च। नमुना संकलन नभएपछि सेती अस्पतालमा कोरोना परीक्षण बन्द। कञ्चनपुरको बेदकोट नगरले कृषिमा 4 करोड लगानी गर्दै नगरवासीलाई कृषिमा आत्मनिर्भर बनाउने लक्ष्य। कृषि पकेट क्षेत्र बनाई लगानी गरिने। जलेलधुराको अमरगढी नगरलाई प्राविधिक कलेज खोल्न अनुमति। डिप्लोमा तहका 7 वटा विषय अध्यापन गराइने। आगामी शैक्षिक सत्रबाट पठन पाठन सुरु हुने। डोटीको जोराइल गाउँपालिकाका सबै वडा सडक सञ्जालमा जोडिए। टोलसम्म सडक विस्तार गर्ने योजना। कृषि उपज बजारीकरण गर्न स्थानीयलाई सहज। र कैलालीमा सुन्तला उत्पादनमा ह्रास। व्यावसायिक कृषक मारमा। कञ्चनपुरमा भने तरकारी खेती फस्टाउँदो। कृषक मनग्गी आमदानी गर्न सफल। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशका 9 वटै जिल्लामा कोभिड-19 व्यवस्थापन तथा निशुल्क उपचारका लागि 3 अर्ब रुपैयाँ आवश्यक पर्ने स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयले संक्रमितको उपचारका लागि दैनिक 33,975 रुपैयाँ खर्च आवश्यक परिरहेको उल्लेख गरेको हो। स्वास्थ्यकर्मीको बास खर्च, बिरामीको खाना खाजा, सामान्य लक्षण भएका र आइसियु भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने खर्च, स्वास्थ्य सुरक्षा सामग्री, पीसीआर जाँच र स्वास्थ्य कर्मीको जोखिम भत्ता लगायत अति आवश्यक पर्ने बजेट माग गरिएको हो। केही समय अघि संघ सरकारले संक्रमितको निशुल्क उपचार गर्न नसक्ने भनेपछि अन्यल उत्पन्न भएका बेला प्रदेश सरकारले त्यहाँका अस्पताललाई सबै खर्च आफूले बेहोर्ने आश्वासन दिँदै कसैबाट पनि शुल्क नलिन निर्देशन दिएको थियो। उक्त आश्वासनका आधारमा हालसम्म निशुल्क उपचार गर्दै आएको भए पनि अब बजेटको टुङ्गो नभए उपचार गर्न नसक्ने अस्पतालहरूले जनाएका हुन्। नमुना संकलन नभएपछि सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा कोरोना परीक्षण हुन सकेको छैन। तिहारका बेला समेत परीक्षण नरोकेको अस्पतालमा बुधबार भने नमुना संकलन नै नभएपछि परीक्षण नभएको हो। अस्पताल स्रोतका अनुसार पछिल्लो 24 घण्टामा कोरोना परीक्षण हुन नसकेको हो। पीसीआर मेसिन सञ्चालन गर्न आवश्यक पर्ने न्यूनतम नमुना समेत संकलन नभएपछि परीक्षण हुन नसकेको बताइएको छ। राष्ट्रिय सूचना आयोगले सूचनाको हकको कार्यान्वयनबारे बाजुरा र अछामका विभिन्न सरकारी कार्यालयमा अनुगमन गरेको छ। जिल्लामा सरकारी कार्यालयहरूले सूचना अधिकारी राखे नराखेको, सूचना सहज रूपमा उपलब्ध गराए नगराएको, सरकारी संयन्त्र बीच तालमेल भए नभएको, सबैले देख्ने गरी बडापत्र राखे नराखेको लगायतका विषयमा आयोगले अनुगमन गरेको हो। सूचना आयोगले अछाममा जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, मालपोत कार्यालय लगायतका कार्यालयहरूमा अनुगमन गरेको छ भने बाजुरामा जिल्ला प्रशासन कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय, मालपोत कार्यालय लगायतका कार्यालयमा अनुगमन गरेको हो। कञ्चनपुरको बेदकोट नगरपालिकाले कृषि क्षेत्रमा 4 करोड लगानी गर्ने भएको छ। वर्तमान अवस्थामा कोभिडले प्रभावित परेका नगरवासीलाई कृषिमा आत्मनिर्भर तथा व्यावसायिकीकरण गराउनका लागि नगरपालिकाले ठूलो लगानीमा कृषि क्षेत्रमा लगानी गर्ने बताएको हो। नगरपालिकाले कृषि क्षेत्रमा उद्यमशीलताको विकासका लागि यूएनडीपी संस्था संघको साझेदारीमा झण्डै 2 करोड र नगरपालिका क्षेत्रबाट गरेर झण्डै 4 करोडको लागतमा कृषि लक्षित कार्यक्रम ल्याएको छ। यसअघि जिल्लाको हकमै दूधमा आत्मनिर्भर बनेको नगरपालिकाले अबको योजना तरकारीमा आत्मनिर्भर हुने बताएको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष नगरपालिकाले कृषि क्षेत्रमा उल्लेख्य लगानी गर्न लागेको नगरपालिकाका प्रमुख अशोक कुमार चन्दले बताउनु भएको छ। नगरपालिकाले विभिन्न ओडालाई पकेट क्षेत्रमा विभाजन गरेर कृषि क्षेत्रमा लगानी गर्न लागेको हो।
डडेलधुराको अमरगढी नगरपालिकाले डिप्लोमा तहको प्राविधिक कलेज खोल्ने अनुमति पाएको छ। नगरपालिकाले कलेज खोल्नका लागि शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयमा पेश गरेको प्रस्ताव पारित भई सिटिईभिटीबाट स्वीकृत भएको हो। मन्त्री स्तरीय बैठकबाट पारित भएसँगै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिईभिटीले स्वास्थ्य शिक्षा अन्तर्गत डिप्लोमा तहका 7वटा विषय अध्यापन गराउने गरी अनुमति दिएको नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनु भएको छ। कलेज स्थापनाका लागि अनुमति पाइसकेको भए पनि भौतिक संरचना निर्माणमा समय लाग्ने भएकाले आगामी शैक्षिक सत्रबाट मात्रै अध्यापन सुरु हुने नगरपालिकाले जनाएको छ। प्राविधिक कलेज स्थापनापछि 7 पहाडी जिल्लाका विद्यार्थीले महँगो शुल्क तिरेर अध्ययन गर्नुपर्ने बाध्यताको अन्त्य हुने विश्वास गरिएको छ। डोटीको जोराइल गाउँपालिकाका सबै वडा यस वर्ष सडक सञ्जालमा जोडिएका छन्। गाउँपालिकाको 1 करोडको लगानीमा सबै वडामा सडक सञ्जाल पुगेको हो। सबै वडाभरिमा सडक सञ्जाल पुगेपछि स्थानीयवासीलाई आवत जावतका लागि सहज भएको छ। गाउँमा सडक पुगेपछि उत्पादन भएका तरकारी तथा अन्य बालीहरू बजारसम्म पुर्याउन सकिने जनाउँदै स्थानीयवासी हर्षित बनेका छन्। किसानले उत्पादन गरेका वस्तु बजारसम्म पुर्याउन सहज भएको छ भने किसानको आय स्तर बढ्ने अपेक्षा गरिएको छ। गाउँपालिकाका प्रत्येक वडा कार्यालयमा सडक सञ्जाल पुर्याउने उद्देश्यले सडक विस्तारको काम तीव्र रूपमा अगाडि बढाइएको गाउँपालिकाले जनाएको छ। वडा कार्यालयसम्म सडक सञ्जाल पुर्याउने काम सँगसँगै टोलमा सडक सञ्जाल विस्तार गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। बैतडीका 10वटा स्थानीय तहका 84 वडाहरूमध्ये 12 वडामा मात्रै नयाँ भवन निर्माण भएको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि 3 वर्ष बढीको अवधिमा जम्मा 12वटा वडामा मात्रै नयाँ भवन निर्माण भई सेवा प्रभाव भइरहेको हो। जिल्लाको सदरमुकाम स्थित दशरथ चन्द नगरपालिकामा अहिले वडा नम्बर 7 र 8 को भवन निर्माणाधीन अवस्थामा रहेको छ। पाटन नगरपालिकाको वडा नम्बर 9, 7 र 3 मा नयाँ भवन निर्माण गरिएको छ। पञ्चेश्वर गाउँपालिकाका 6वटा वडा मध्ये 3वटा वडा मात्रै भवन बनेका छन्। शिवनाथ गाउँपालिकाका 3 वडामा अहिले भवन निर्माणको काम भइरहेको छ। मेलौली नगरपालिकाका 9 वडा मध्ये वडा नम्बर 7 र 9 मा मात्रै आफ्नै पुरानो भवन छ भने अन्य वडा भाडाका घरमा सञ्चालन भइरहेका छन्। यस्तै दोगडाकेदार गाउँपालिकाका 8 वडा मध्ये कुनैमा पनि नयाँ भवन बनेको छैन। सुर्नया गाउँपालिकाको वडा नम्बर 3 मा मात्रै नयाँ भवन बनेको छ। कैलालीमा खरिद गरिएको धान राख्ने जुटको बोरा अभाव भएपछि धान खरिद रोकिएको छ। खाद्य व्यवस्था तथा कम्पनीले टिकापुरको खरिद केन्द्रबाट कार्तिक 28 गतेसम्म धान खरिद गरेको थियो। सोही दिनदेखि बोरा अभाव भएको भन्दै कम्पनीले धान खरिद गरेको छैन। धान राख्ने बोरा अभाव भएकाले बोरा व्यवस्थापन गरेर केही दिन ढिलाइ गरी पुनः खरिद सुरु गर्ने जनाइएको छ। टिकापुरमा कार्तिक 18 गतेदेखि खरिद सुरु गरेको खाद्य व्यवस्था तथा कम्पनीले टिकापुर 1 को खाद्य गोदाम र वडा नम्बर 4 को गोदामबाट धान खरिद गरिरहेको छ। कम्पनीले यस आर्थिक वर्षमा कैलालीका विभिन्न 4 स्थानबाट 62,000 क्विन्टल धान किसानबाट खरिद गर्ने लक्ष्य राखेर खरिद सुरु गरेको हो। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 स्थित बैजनाथ सामुदायिक वन उपभोक्ता समूहले अपाङ्गता तथा फरक क्षमता भएका उपभोक्तालाई दिँदै आएको भत्ता दोब्बर बढाएको छ। सामुदायिक वनले स्थापना गरेको राहत कोषबाट 16 जना अपाङ्गता तथा फरक क्षमता भएका व्यक्तिलाई 1000 का दरले मासिक भत्ताको रकम उपलब्ध गराउँदै आएकोमा त्यसलाई बढाएर चालु आर्थिक वर्षमा 2000 पुर्याएको हो। भत्ता प्राप्त गर्नेमा 80 वर्षीय ज्येष्ठ नागरिकदेखि 5 वर्षका बालबालिका समेत रहेका छन्।
बैतडीमा यस वर्ष खाद्य बाली उत्पादनमा वृद्धि भएको छ। गत वर्षभन्दा यस वर्ष खाद्य बाली उत्पादन बढेको कृषि ज्ञान केन्द्र बैतडीले जनाएको हो। जिल्लामा यस वर्ष मुख्य खाद्य बालीका रूपमा रहेको मकै 20,159 मेट्रिक टन उत्पादन भएको छ। गत वर्ष मकै 19,764 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ। जिल्लामा यस वर्ष 12,300 हेक्टर क्षेत्रफलमा मकै खेती गरिएको थियो। यस्तै यस वर्ष 18,049 मेट्रिक टन धान उत्पादन भएको छ। गत वर्ष 17,190 मेट्रिक टन धान उत्पादन भएको थियो। बैतडीको 9,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। अब जनआवाज। कैलालीमा अवस्थित विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल नेपालकै प्रमुख पर्यटकीय स्थल हो। पर्यटनको ठूलो सम्भावना बोकेको क्षेत्र हो घोडाघोडी ताल। तर पनि त्यहाँ सोचे जति पर्यटक भित्राउन सकिएको छैन। घोडाघोडी क्षेत्रमा पर्यटकको संख्या कसरी बढाउन सकिन्छ भनी हामीले त्यस क्षेत्रका व्यापारी तथा स्थानीयलाई सोधेका छौं। घोडाघोडी चाहिँ यो चाहिँ अब एकदम ठुलो ताल हुँदा र रमणीय ठाउँ हुँदा पनि हामीले चाहिँ पर्यटक भित्राउन सकेका छैनौँ। यसमा चाहिँ हामी पनि चाहिँ यस नगरवासी चाहिँ एकदम दुखी छौँ। तर यसका लागि चाहिँ हामीले चाहिँ एकदम चाहिँ व्यवस्थित घाँसबासको चाहिँ एकदम व्यवस्थित चाहिँ पर्यटकहरू ल्याउनलाई व्यवस्थित गर्नुपर्छ। अनि त्यसपछि भएन भने प्रचार प्रसार एकदमै कम छ। हाम्रो यो घोडाघोडी तालमा चाहिँ यो छ यस्तो छ भनेर चाहिँ भन्न जरुरी छ। त्यसका लागि घोडाघोडी तालमा चाहिँ प्रचार प्रसार र अनि चाहिँ जुन चाहिँ नगर सरकारले चाहिँ गर्नुपर्ने त्यसमा चाहिँ विकासका पूर्वाधारहरू चाहिँ अलिकति पिकनिक स्पोट अलिकति व्यवस्थित तरिकाले सभा हल घोडाघोडीमैतिर ठुल्ठुलो कार्यक्रमको चाहिँ हल राखिदिँदाखेरि किन पर्यटकहरू आउँदैन? आउँछ नि। बाहिर चाहिँ यसो गार्डनहरू बनाइदियो भने पार्क जस्तो बनाइदियो भने अवश्य पनि हाम्रा चाहिँ पर्यटकहरू आउँछन्। त्यसका लागि चाहिँ हामी सबै चाहिँ लाग्न जरुरी छ। रामसार सूचीमा स्वीकृत घोडाघोडी एरियामा चाहिने बढी पर्यटक भित्राउनुको निमित्त सर्वप्रथम त राम्रो व्यवस्था बासको चाहिन्छ। जस्तो कि टाढा पूर्वदेखिको पर्यटकहरू यहाँ आउनुभयो भनेदेखि एकै दिनमा फर्किन सम्भव रहँदैन। त्यसको निमित्त बास राम्रो बास बस्ने व्यवस्था भयो भनेदेखि पहिलो एउटा टाढो त्यो रह्यो भनेदेखि अर्को चाहिँ प्रचार एक किसिमको प्रचार पनि कमी भएको हो कि जस्तो मलाई महसुस भइरहेको छ। घोडाघोडी ताल पूर्ण रूपमा यो पर्यटकीय भित्राउनलाई सम्भावना बोकेको ठाउँ हो। यसमा अभाव भनेको तपाईँको यसको व्यापक प्रचार प्रसार एकदम कम भएको कारण पनि तर उपयुक्त सुविधा नभई त्यहाँ विभिन्न किसिमका रिसोर्टहरू अनि 5 स्टार होटलहरू बाहिरी पर्यटकहरूलाई त्यहाँ राम्रोसँग बास बस्नदेखि लिएर खानाको राम्रो व्यवस्था पनि पूर्ण रूपमा छैन। अनि फेरि अर्को कुरा यो भनेको प्राकृतिकले दिएको घोडाघोडी ताल कृत्रिम होइन कि यो प्रकृतिले नै दिएको घोडाघोडी ताल। तर यसको यस्तो राम्रो प्रकृतिले दिएको चिज हामीले यसलाई अलिकति कृत्रिम तरिकाले बनायौँ भने यो चाहिँ राम्रो हुन्छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। यस वर्ष कैलालीको पहाडी क्षेत्रमा सुन्तला उत्पादनमा ह्रास आएको छ। विगतका वर्षमा कार्तिक मसान्तसम्म धनगढी लगायत तराईका बजारमा सूर्यको सुन्तला प्रशस्तै आउने गरेको भए पनि यस वर्ष अझै पनि आउन सकेको छैन। बजारमा आउन अझै 2 साता लाग्ने सुन्तला उत्पादक किसानहरूले बताएका छन्। जिल्लाको चुरे गाउँपालिकाका कृषकहरूले व्यावसायिक रूपमै सुन्तला उत्पादन गर्नका लागि सयौं बोट रोपेका छन् भने वर्षेनी लाखौंको सुन्तला उत्पादन गरिरहेका छन्। असिना पानीको कारण बोटमा राम्रो फल लाग्न नसक्दा यो वर्ष सुन्तला उत्पादनमा कमी आएको कृषकहरूको भनाइ छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 स्थित नयाँ कटानका राणा समुदायले तरकारी खेतीबाट मनग्गे आमदानी गर्न सफल भएका छन्। झण्डै 40 घर परिवार राणा समुदाय तरकारी खेतीतर्फ आकर्षित भएका हुन्।
पछिल्लो समयमा तरकारी खेती प्रवर्धनको होडबाजी भइरहेका बेला कञ्चनपुरको भीमदत्त नगरपालिका 16 स्थित नयाँ कटानका किसानहरू कृषि पेसामा लागेको लामो समय भएको छ। विगतको समयभन्दा पछिल्लो समयमा तरकारी खेतीमा आमदानी बढ्न थालेपछि किसान घरै पिछे तरकारी खेतीमा अग्रसर भएका हुन्। नयाँ कटानका राणा समुदायका घर परिवार तरकारी खेतीमा आबद्ध रहेका छन्। अन्नबाली भन्दा तरकारी खेतीबाट राम्रो आमदानी आउन थालेपछि कृषकको जीवनशैली नै फेरिएको छ। तरकारी खेतीबाट राम्रो आमदानी हुने भएपछि घर खर्च चलाउन सहज भएको छ। रोजगारी पाउन धेरै समस्या भएको अवस्थामा बेरोजगार बस्नुभन्दा आफ्नै खेतबारीमा मेहनत गरिरहेका छन् किसानहरू। धान खेती भयो, गहुँ खेतीदेखि त्यसमा फाइदा छ। 2 कट्ठादेखि अब 2.5-3 कट्ठा लगा दिएपछि हो जान्छ हजुर 60-70 को लगभग। यो पैसा लेके अब छोरी छन् पढाउन लिखाउन कहाँ मिलेको पैसा, यही पैसा से भी मैले लगभग 6 कट्ठासम्म लगाएको छु हजुर। अनि आधा कट्ठा मुला छ, आधा कट्ठा बैगन, 1 कट्ठा जति बन्दा छ, 1 कट्ठा खोर्सानी, लगभग 2 कट्ठा काउली छ। कोरोनाले धेरै गरेको छ हजुर। अब बजार भाउ पाइँदैन त्यति, अब दोकानमा साग तरकारी धेरैले रोप्या छ। यता भीमदत्त नगरपालिकाले पनि कृषि क्षेत्रमा अग्रसर हुनेहरूका लागि विभिन्न योजना अघि सारेको छ। लामो समयदेखि किसानले उत्पादन गरेको तरकारीले बजार नपाएको गुनासो आउने गरेको भन्दै नगरपालिकाले सहकारी मार्फत तरकारी किनबेच गरेर स्थानीय उत्पादनको बजार बढाउने योजना बनाएको छ। सहकारी पसलको अवधारणा गरेर त्यसरी पनि जाउँ भन्ने कुरा पनि भइरहेको छ। र अर्को कुरा के छ भने हाट बजारको व्यवस्थाबाट पनि यो तरकारीलाई अलिकति उत्पादन गर्ने किसानको लागत बढाउनको लागि त्यतातिरबाट पनि केही गर्नुपर्छ कि भन्ने सोचमा छ नगरपालिका। तर अहिले तत्कालैलाई चाहिँ तरकारीको त्यस्तो बजारै नभएको अवस्था त हामी यो वर्तमान अवस्थामा त देखिरहेका छैनौँ। तर उत्पादन बढ्दै गएपछि भोलिका दिनमा यो समस्या आउन सक्छ। स्थानीय उत्पादनले बजार पाउने हो भने उत्पादन बढ्नुका साथै स्थानीय स्तरबाटै रोजगारी सृजना हुन सक्छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा कोरोनाको निशुल्क उपचार गर्न 3 अर्ब बजेट माग। दैनिक 33,000 बढी खर्च। नमुना सङ्कलन नभएपछि सेती अस्पतालमा कोरोना परीक्षण बन्द। कञ्चनपुरको बेदकोट नगरले कृषिमा 4 करोड लगानी गर्दै नगरवासीलाई कृषिमा आत्मनिर्भर बनाउने योजना। कृषि पकेट क्षेत्र बनाई लगानी गरिने। डडेलधुराको अमरगढी नगरलाई प्राविधिक कलेज खोल्न अनुमति। डिप्लोमा तहका 7वटा विषय अध्यापन गराइने। आगामी शैक्षिक सत्रबाट पठन पाठन सुरु हुने। डोटीको जोरायल गाउँपालिकाका सबै वडा सडक सञ्जालमा जोडिए। टोलसम्म सडक विस्तार गर्ने योजना। कृषि उपज बजारीकरण गर्न स्थानीयलाई सहज। र कैलालीमा सुन्तला उत्पादनमा ह्रास। व्यावसायिक कृषक मारमा। कञ्चनपुरमा भने तरकारी खेती फस्टाउँदो। कृषक मनग्गी आमदानी गर्न सफल। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रा बात जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।